हामी चाहन्छौँ, एउटा क्वेसन तिर्साउन चाहन्छ पुलिस विभागलाई, त्यो राति जुन चाहिँ घटना भयो, बिहान जुन चाहिँ हाम्रो पदम गुरुङको हाम्रो बडी भेट्यो, त्यो जग्गालाई अहिलेसम्म किन सिल्ड गरिएन? है, त्यो जग्गा त जग्गामा त एभिडेन्सहरू हुन्छ, एभिडेन्समाथि छेडछाडी हुन्छ, है, एभिडेन्स लुकाउनु खोज्छ केही भएको छ भने, है, तर आजसम्म त्यो जग्गा स्पटलाई हामी पनि गएर हेऱ्यौँ त्यो जग्गालाई, र हामीले हेर्दाखेरि अहिलेसम्म पुलिस विभागले या एसआइटीको टिमले त्यो जग्गालाई सिल्ड गरेको छैन। र जुन चाहिँ 27 तारिक बेलुका हाम्रो सिक्किममा एउटा हामीले नसोचेको एउटा हाम्रो कलेजको विद्यार्थी अध्यक्ष एसआरसी प्रेसिडेन्ट जो पदम गुरुङको यो शङ्कास्पद एउटा घटना भयो, त्यसमा हामी एसडिएफ पार्टी, एसडिएफ परिवार, साथै फ्रन्टल अर्गनाइजेसन, हामी स्टुडेन्ट फ्रन्टल अर्गनाइजेसनको स्टुडेन्ट फ्रन्टको तर्फबाट पदम गुरुङको आत्माको एउटा चिर शान्तिको कामना र उहाँको परिवारप्रति हामी एउटा संवेदना व्यक्त गर्दछौँ। र हामी पत्रकार महोदयहरूलाई एउटा जानकारी दिन चाहन्छौँ, आज हामी हो पोलिटिकल प्लेटफर्मबाट यस विषयमा बोल्दैछौँ, तर तपाईँहरूलाई अवगत गराउँछु आज हामी यसमा पोलिटिक्स चाहिँ गरेको होइन, हामी पदमको न्यायको लागि यहाँबाट बोल्दैछौँ। र जुन चाहिँ यो घटनाको हामी अगावै तपाईँलाई जानकारी गराउँछौँ, यो घटनाको हामी इन्भेस्टिगेसन रिलेटेड केही बात गर्ने छैनौँ, किनभने सिक्किममा धेरैवटा घटनाहरू घटिरहेको छ र यो घटनामा चाहिँ सिक्किम पुलिसले हाम्रो माझमा चाहिँ सबैभन्दा पहिला स्पेसल इन्भेस्टिगेसन टिम आज बनाएको छ, र योभन्दा अगाडि पनि धेरै घटनाहरू भएको थियो, तर स्पेसल इन्भेस्टिगेसन टिम आजसम्म सिक्किममा गठन भएको थिएन, र पुलिसप्रति हामीलाई यस बारेमा हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी यसमा अलिकति विस्तृत कुरा गरौँ, यो इन्सिडेन्ट कहाँबाट चाहिँ स्टार्ट भयो होला? है, आज एसआरसी प्रेसिडेन्टको यस्तो हुँदैछ, यो जुन चाहिँ कलेजबाट सुरु भयो र हामीले एउटा भिडियो फुटेज पाउँछौँ पहिला, है, त्यो भिडियो फुटेजमा उहाँलाई अब त्यो ऱ्यागिङ, अब हामीले त्यो शब्द लाउनु अलिक मिल्छ मिल्दैन, तर हामी एउटा कमन सिटिजनले हेर्दाखेरि चाहिँ त्यस्तै देखिँदैछ उहाँलाई त्यो भएर। र त्यसको सुरुवात चाहिँ कहाँबाट भयो भन्दाखेरि चाहिँ प्रिन्सिपल अफिसबाट भयो भन्ने हाम्रोमा जानकारी आयो, र तपाईँहरूमा पनि यो आएको छ र हामीले त्यो हेरेको छौँ। अब यो प्रिन्सिपल अफिसबाट सुरु भयो भन्दाखेरि चाहिँ एउटा एड्मिनिस्ट्रेसनको हेडको हुन्छ भन्दाखेरि चाहिँ जस्तो स्कुलमा पनि प्रिन्सिपल हुन्छ, हेडमास्टर हुन्छ, कलेजमा हाम्रो प्रिन्सिपल हुनुहुन्थ्यो। जस्तो मेरो घरमा, मेरो गाउँमा चाहिँ मलाई कसैले कुट्दैछ, धम्क्याउँदैछ भने पहिला गएर बाबाआमालाई भन्छौँ, बाबाआमालाई भनेपछि बाबाआमाले चाहिँ मलाई रिटर्न एस्युरेन्स मान्दैन, त्यसले त्योसँग गएर चाहिँ बात मार्छ, मेरो छोरालाई किन गरिस्? आज हामी मान्छौँ, हामी कलेजलाई चाहिँ हामी हाम्रो गार्जेनको रूपमा लिन्छौँ, आज हेड अफ द एडमिनिस्ट्रेसनलाई गएर उहाँले कम्प्लेन गर्दाखेरि चाहिँ कुनै बाउले कुनै आफ्नो छोराछोरी जस्तो सोच्छ भने स्टुडेन्टलाई, उहाँले किन एक्सन लिनु भएन? है, आज हामी प्रिन्सिपललाई यो प्रश्न चिन्ह तेर्साउन चाहन्छौँ। र कलेजमा, हरेक कलेजमा एन्टी ऱ्यागिङ कमिटी हुन्छ, एन्टी ऱ्यागिङ कमिटी एउटा हाम्रो कन्स्टिट्युसनल कमिटी हो, कन्स्टिट्युसनल कमिटीले यस बारेमा किन चाहिँ अझै, है, हामीले हिजो अब यो आज हामीले यो बोल्दैछौँ, जुन चाहिँ प्रकारले त्यहाँ सेक्सुअल ह्यारेसमेन्टहरूको कुरा पनि निस्किँदै थियो, यसमा हामी आधिकारिक बयान चाहिँ दिँदैनौँ, तर यो कुराहरू जस्तो पदम गुरुङको यो मतलब जुन चाहिँ यो उयो भयो, मतलब भन्नु चाहेको कलेज एड्मिनिस्ट्रेसन काहीँ न काहीँ फेल छ, कलेज एड्मिनिस्ट्रेसनले यो कुरामा डिल गर्नु सक्थ्यो। र अब यो केसमा चाहिँ प्रिन्सिपलले एउटा सेटिस्फ्याक्ट्री स्टेटमेन्ट र उहाँले आफ्नो दायित्वदेखि चुकेको देख्दैछौँ, र हामी चाहन्छौँ अब चाहिँ हामी देख्दैछौँ प्रिन्सिपललाई कलेजबाट निकाल्नुपर्छ, तर हामी के चाहन्छौँ स्टुडेन्ट फ्रेटर्निटी भन्दाखेरि चाहिँ अब चाहिँ शिक्षा विभाग र जनताले चाहिँ यसमा प्रिन्सिपललाई के गर्नुपर्ने हो, है, र ताकि यो केस चाहिँ अझै सजिलो भएर जाओस् भनेर यो यो म्याटरमा चाहिँ हामी शिक्षा विभागलाई पनि अलिकति खिच्न चाहन्छौँ। र अर्को कुरा जुन चाहिँ हाम्रो क्राइम सरी जुन चाहिँ इन्सिडेन्ट भएको जग्गा छ क्रस रोड होटलको अगाडि काजिटा, अब यो जग्गा कहाँ हो भन्दाखेरि नाम्चीको स्मार्ट सिटी, अब स्मार्ट सिटी यो सेन्ट्रल गभर्मेन्ट प्रोजेक्ट हो, स्मार्ट सिटी भारतवर्षले हाम्रो सिक्किमलाई सर्वप्रथम गान्तोक र नाम्चीमा दिएको छ। स्मार्ट सिटीको के हुनुपर्छ तपाईँ हामीलाई याद छ,
अब सिक्किममा स्मार्ट सिटीको भित्र यो घटनाहरू हुँदैछ भने अरू जग्गामा भएको भए के हुन्थ्यो होला है। र स्मार्ट सिटीको यस विषयमा अब धेरैवटा कुराहरू आयो फुटेजहरूको, यसमा हामीलाई बोल्नु छैन किनभने इन्भेस्टिगेसनको म्याटर हो। तर हामी चाहन्छौँ एउटा क्वेसन तिर्साउन चाहन्छौँ पुलिस विभागलाई, त्यो राति जुन चाहिँ घटना भयो, बिहान जुन चाहिँ हाम्रो पदम गुरुङको हाम्रो बडी भेट्यो, त्यो जग्गालाई अहिलेसम्म किन सिल्ड गरिएन है? त्यो जग्गा त जग्गामा त एभिडेन्सहरू हुन्छ, एभिडेन्समाथि छेडछाडी हुन्छ है, एभिडेन्स लुकाउनु खोज्छ केही भएको छ भने है। तर आजसम्म त्यो जग्गा स्पटलाई हामी पनि गएर हेऱ्यौँ त्यो जग्गालाई, र हामीले हेर्दाखेरि अहिलेसम्म पुलिस विभागले या एसआइटीको टिमले त्यो जग्गालाई सिल्ड गरेको छैन। र अर्को हामी त्यो जुन चाहिँ एउटा अडियो आयो है, त्यो अडियोमा अहिलेसम्मको त्यो धेरैवटा क्लुहरू आएको जस्तो हामीलाई भएको थियो है, जुन चाहिँ अडियोमा पदम गुरुङमाथि के भएको थियो त्यो राति। तर हिजो हाम्रो एसआइटीबाट एउटा उयो आयो, त्यो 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 अडियोको माथि एउटा स्टेटमेन्ट आयो, एसआइटीबाट एउटा प्रेस रिलिज आयो, जसमा चाहिँ भनिएको छ कि त्यो जुन चाहिँ अडियो र यताको जुन चाहिँ इन्सिडेन्ट चाहिँ अलिक म्याचिङ छैन है। तर हामी के भन्न चाहन्छौँ भन्दाखेरि, यो पनि इन्भेस्टिगेसन रिलेटेड कुरा हो, हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ आज जो बहिनीहरू आएर बोल्नु भयो, हामी विद्यार्थी मोर्चा बहुत धन्यवाद छौँ तपाईँहरूले आएर बोलिदिनु भयो है। र हामी उहाँहरूको प्रति के चाहन्छौँ भन्दाखेरि, गभर्मेन्टले चाहिँ यस्तो एभिडेन्स दिनु धेरै मान्छे डराएको जस्तो यहाँ हामीलाई लागिरहेको छ, र हामी चाहन्छौँ गभर्मेन्टले एउटा एस्योरेन्स दिनु पऱ्यो है, ताकि कोही पनि नडराइकन अगाडि आएर बोल्नु पऱ्यो, एउटा सेक्युरिटी थ्रेट भइरहेको छ यहाँ, प्रोटेक्सन थ्रेट भइरहेको छ, यो विषयमा आज गभर्मेन्टले आएर बोलिदिनु पऱ्यो भन्ने हामी चाहन्छौँ। र अर्को कुरा, हाम्रो माननीय होम मिनिस्टर साहब है, मुख्यमन्त्री साहबले एउटा तार्कुको मिटिङमा भन्नुभयो है, हामी यदि पदम गुरुङ स्वर्गीय पदम गुरुङको फ्यामिलीले चाहनु भयो भने यसमा सिबिआई जाँच गराउन चाहन्छु दिइहाल्छु भन्नुभएको छ, र हामी 12 तारिकसम्म हामी यसमा हामी हेर्छौँ, एसआइटीप्रति हाम्रो पूर्ण भरोसा छ है। र हामी माननीय मुख्यमन्त्री साहबलाई आज भन्न चाहन्छौँ, तपाईँले यति सिबिआई ल्याइदिन्छु भन्नुभएको छ, हामी बहुत धन्यवाद छौँ सिएम साहबप्रति, र हामी चाहन्छौँ यदि एसआइटीबाट यो हुँदैन भने पूर्ण रूपले सिबिआई इन्क्वायरी यस विषयमा हुनुपर्छ। र हामी र के भन्न चाहन्छौँ भन्दाखेरि, एउटा कुरा चाहिँ, जति पनि सिक्किममा पोलिटिकल पार्टिसहरू छ है, फोरमहरू छ, एनजिओसहरू छ, संस्था छ है, र जस्तो प्रकारले सिभिल सोसाइटी छ, उहाँहरूलाई पनि यस विषयमा चाहिँ आज मन नबसेर हामी कसरी हुन्छ है, पदम गुरुङको जस्टिसको लागि चाहिँ हाम्रो जहाँ जहाँबाट हुन्छ यसमा चाहिँ हामीले लडौँ भन्ने हामी आह्वान पनि गर्न चाहन्छौँ। र अघिल्लो समय म हाम्रो साथी रुपेन राईलाई दिन चाहन्छु। नागाल्यान्ड सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपियाँ, ड्रॉ 8 जुलाई, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट, डियर 500 बाय मन्थली 10 जून को ड्रॉ टिकट में 2.5 करोड़ जीते नौनाथ संपत जगदाले ले, के तपाईं हुनुहुन्छ यस पाली को करोड़पति।